हामीले अब पैसा दिँदाखेरि कागजहरू बनाइसकेको थियो हामीसँग आधार चाहिँ, अनि त्यस पछाडि कागज बनाएपछि हामीले अल्टिमेट टाइम 15 दिनको दिएका थियौँ एजेन्टलाई। कति चाहिँ लिनुभएको थियो मुखमा लगिदिन्छु भनेर? उहाँहरू 7 लाखमा डिल गरेको थियो। बहिनीसँगै 7 दिन चाहिँ खोज्यौँ, 31 दिनको बिचमा चाहिँ हामीले भेट्यौँ। इन्डियाको बर्डरदेखि होइन, बर्डरदेखि मैले उसलाई लिएर आएँ, लिएर आएपछि मैले होइन 2-3 घुसा चाहिँ मैले हानेको काठमाडौँमा आएको। यसले 42 जनालाई ठगेको रहेछ, कसैको 15 लाख, कसैको 10 लाख, कसैको 10 लाख, कति सबै 42 वटा घरमा यसले क्यान्सर छिराइसकेको रहेछ। 70 वटा बाइक चोर्नेलाई कुटेर झ्याम्न हल्का छाडा पनि बोले रिसको झोकमा होइन, तर म नेताहरू जस्तो, यो नेता र दलाल जस्तो आइसियो खाइसो म बोल्दिनँ। जस्तो छ मुखमा रिसमा आयो त्यस्तो म बोल्छु, तर मेरो मनमा पाप छैन। आदरणीय दर्शक महानुभावहरू नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि दमकबाट आउनुभएको छ कुमार राई, र जसले चाहिँ अहिले सामाजिक सञ्जालहरूमा निकै नै उहाँको चर्चा परिचर्चा रहेको छ। उहाँले 5 रुपियाँमा खाना खुवाउने र 1 रुपियाँमा बस्न दिनेदेखि लिएर विभिन्न दुःखी पीडितहरूलाई सहयोग गर्दै आइरहनु भएको छ, एउटा समाजसेवाको कार्य गर्दै आइरहनु भएको छ। र यसको साथसाथै हालसालै मात्र उहाँले चाहिँ पीडित एकजना धेरै पीडितहरूको पनि उद्धार गर्नुभएको छ, जसलाई चाहिँ वैदेशिक रोजगारमा लगाइदिन्छु भनेर धेरैले ठगी गरेको अवस्थामा उहाँले केही पीडितहरूलाई उद्धार पनि गरेर जसले ठगी गरेको हो त्यो ठगी गर्ने व्यक्तिलाई चाहिँ प्रहरी समक्ष पुर्याउने महान कार्य पनि गर्नुभएको छ। आज हामी तपाईँहरूसँग उहाँहरूसँगको कुमार राईसँगको भनाइ र यसै गरी पीडित पछि पनि यहाँनिर हुनुहुन्छ उहाँहरूसँगको भनाइ राख्न गइरहेका छौँ। कुमार राईजी स्वागत छ यहाँलाई। धन्यवाद, तपाईँहरू सम्पूर्ण स्वागत छ। अब जस्तै तपाईँको को हुनुहुन्थ्यो चाहिँ जो पीडामा पर्नुभएको थियो, जो ठगिनु भएको थियो, तपाईँको चाहिँ को हुनुहुन्थ्यो? मेरो दाई नै पर्नुहुन्छ, सरिता दिदीको चाहिँ स्वयं भाइ हो। हाम्रो चाहिँ हामीले चाहिँ साथीत्वको आधारमा हामीले सहायता गरिदिएको थियो। सरिता दिदीहरूले चाहिँ अब सहयोग गर्नु भाइ बहिनीहरू भनेर चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यही आधारले पीडित नै हुनुभयो, अब त्यत्रो पैसा फस्यो मकाउ लान्छु भनेर होइन, अनि सहायता गरिदिनु भन्नुभएको थियो। उहाँहरू चाहिँ बिजी हुनुहुन्थ्यो त्यो अवस्थामा, अनि ल बहिनीहरू भाइहरू हामीलाई सहायता गरिदिनु पऱ्यो भनेर हामीलाई खटाउनु भएको थियो। त्यति बेला अब हामीले अब पैसा दिँदाखेरि कागजहरू बनाइसकेको थियो हामीसँग आधार चाहिँ, अनि त्यस पछाडि कागज बनाएपछि हामीले अल्टिमेट टाइम 15 दिनको दिएका थियौँ एजेन्टलाई। कुन देश लान्छु भनेर ठगी गर्नुभयो? मकाउ लान्छु। तपाईँको नाम पनि भनिदिनुहोस् त। मेरो नाम चाहिँ धनकुमारी राई हो। अनि कागज बनाइसकेको थियो, अनि त्यो कागजको आधारमा अब टाइम अल्टिमेट टाइम पनि सिद्धिसकेको थियो, र अनि त्यस पछाडि हामीले चाहिँ अब के कामको लागि भन्नुभएको थियो? उता चाहिँ कुक भनेर भनेको थियो, होटेलमा कुक गर्ने भनेर चाहिँ लान्छु भनेको थियो। फिलिपिन्स लगेर राखेको थियो, अनि अड्कायो, अनि त्यहाँबाट चाहिँ टिआरसीहरू बनाएर अनि त्यहाँबाट चाहिँ उता मकाउ लाने मान्यता प्राप्त हुन्छ भनेर चाहिँ भन्नुभयो। यहाँनिर चाहिँ श्रम स्वीकृतिहरू कहीँ कतै त्यस्तो वैदेशी रोजगार जानको लागि त्यो कतै पनि स्वीकृतिहरू लिने त्यस्तो केही पनि गराउनु भएन उहाँले? कति चाहिँ लिनुभएको थियो मुखमा लगिदिन्छु भनेर? उहाँले 7 लाखमा डिल गरेको थियो। हजुर, अनि 7 लाखमा डिल गरेको उहाँ 7 लाखै दिनुभयो तपाईँहरूले? हजुर, क्यास दिएर हामीले कागज पनि गरेको थियो। 7 लाख दिएर 15 दिनभित्र उडाइदिन्छु भनेर चाहिँ त्यो ठाउँसम्म पुऱ्याइदिन्छु भनेर चाहिँ तपाईँहरूसँग 7 लाख रुपियाँ लिएर त्यो कागज गरिएको थियो। त्यहाँ पछाडि उहाँले त्यो काम गर्नु भएन, 15 दिन पछाडि के भयो तपाईँहरूको? 15 दिन पछाडि चाहिँ अब अलपत्र पार्ने उता पनि एउटा एजेन्ट छ फिलिपिन्समा होइन, जीवन पुन मगर भनेर चाहिँ त्यो यहाँको एजेन्ट सुरज लाइरीले भन्नुहुन्थ्यो। उहाँ चाहिँ मार्क फेरर पुन भनेर रहेछ उहाँको आइडीमा चाहिँ चिनिनुहुने, हामीलाई राम्रो थाहा छैन होइन। उहाँले चाहिँ बोलाउनु भयो, अनि उताबाट भिसाहरू भिजिट भिसा पठाउने ओर्ने कामहरू चाहिँ उसले गर्छ, जीवन पुन मगरले गर्नुहुन्छ, अनि यताबाट पठाउने चाहिँ सुरजले गर्नुहुन्छ। अनि अब हामीले तपाईँको कुरा भएको सुरजसँग? हजुर, सुरज के भन्नुभयो, पुरा नाम भन्नुहोस् न। सुरज राई हो। सुरज राईसँग तपाईँको कुरा भयो, 7 लाख रुपियाँ तपाईँले सुरज राईलाई दिनुभयो। हजुर, त्यहाँ पछाडि कसरी चाहिँ उहाँ सम्पर्क बिहिनु हुनु भएपछि? पछि त्यही हो, अल्टिमेट टाइम दिइसके पछाडि त्यो दिन जेल चाहिँ उहाँहरू हामीसँग कन्ट्याक्टमा आउनुभयो, र त्यो फिलिपिन्सको एजेन्ट पनि कन्ट्याक्टमा आयो, पैसाहरू पिकअप गरिसकेपछि उनीहरू चाहिँ कन्ट्याक्ट बिन भयो, र मान्छे उहाँ फिलिपिन्समा पनि अलपत्र बनायो, अनि त्यस पछाडि यताको सुरज राई चाहिँ यहाँको नेपालको एजेन्ट चाहिँ कन्ट्याक्ट बिन भइसके पछाडि हामीले अल्टिमेट टाइम सके पछाडि त्यो सरिता दिदीले चाहिँ आएर अनि निवेदन एप्लाई गर्नुभएको बुद्धनगरमा। कहिलेको कुरा हो यो? मङ्सिर 13 गते उता लगेको हो, त्यस पछाडि गर्दा 1 महिना समथिङ पुस 21 गतेतिर चाहिँ यता एप्लाई गर्नुभएको हो। फिलिपिन्ससम्म चाहिँ उहाँले पठाइ पुर्याउनु भयो? हजुर। फिलिपिन पुगिसके पछाडि चाहिँ उहाँलाई अलपत्र पारिएको त्यहाँनिर?
जो चाहिँ 35 किलो जानलाई जानु भएको थियो हजुर हजुर एक हप्ता चाहिँ राम्रै हेर्यो उहाँको एजेन्टले अनि खाने बस्ने राम्रै गर्यो समथिङ 2 महिना अब यताबाट कल गरिम हामीले पनि अब यस्तो गर्नुहुन्छ तपाईहरुले यताउता गरेर कुरा गर्दा खेरि चाहिँ 2 हप्ता समथिङ राम्रो हेर्नु भयो त्यसपछै चाहिँ सबै आफ्नै खर्चहरु नै लाग्यो त्यसपछि सुरज पनि जानु भएको थियो त्यहाँ निर त्यहाँ जानु भएन यहीँबाट यहीँबाट पठाइदिनु भयो फिलिपिनमा अर्को एजेन्ट हुनुहुन्थ्यो त्यहाँ सम्पर्क भयो त्यहाँ अलपत्र पार भयो त्यसपछि तपाईहरुले यहाँ सुरज राईसँग कुराकानी गर्नु भयो हजुर यहाँ कुराकानी गर्दा त्यही अल्टिमेट टाइम दिएपछि उ पनि यहाँ काठमाडौँबाट चाहिँ उता दमकतिर जानु भएको रहेछ सम्पर्कमा आउनु भएन फोन कन्ट्याक्ट पनि नगर्ने अनि त्यही जाने भाइलाई चाहिँ कहिलेकाहीँ म्यासेज गर्नुहुन्थेछ उता फिलिपिन्समा आउँदा आएपछि पनि कहिलेकाहीँ म्यासेज गर्ने के भन्नुहुँदो रहेछ पैसाहरू कहिले दिन्छु चिन्ता नगर्नु भन्ने कुरा पैसा फिर्ता गरिदिन्छु भनेर भन्दिने भन्ने तर फोनहरू नगर्ने अब घरि बिजी छु भन्ने घरि कहाँ पार्टीको मिटिङमा छु भन्ने घरि कता भन्ने त्यो भएर कन्ट्याक्टमा राम्रोसँग नआएर अब शङ्काजनक भयो अनि त्यही भएर निवेदनहरू अब एप्लाई गर्नुभएको थियो सरिता दिदी आएर अनि त्यही अनुसारले हामी चाहिँ प्रोसेसमा अगाडि बढेको हुनुहुन्छ जो चाहिँ विदेशी रोजगारमा जानुभएको थियो फिलिपिन अलपत्र पर्नुभएको मान्छे उदार गरिसक्नु भयो हजुर हजुर नेपाल आइसक्नु कति भयो उहाँ नेपाल आउनुभएको भइसक्यो होला 20 दिनमा क्रस भइसक्यो अब यो चाहिँ कुरा रह्यो पीडितको कुराहरू जुन यहाँबाट फिलिपिनसम्म जानुभयो र अहिले यहाँ उद्धार भइसकेको कुरा र जसले ठगी गर्नुभएको थियो त्यो ठगी गर्ने सुरज राईलाई चाहिँ कुमार राईले चाहिँ सम्पर्कमा ल्याउनु भयो र खोजेर ल्याउनु भयो कहाँ भेटाउनु भयो कसरी भेटाउनु भयो उहाँको बारेमा कसरी थाहा पाउनु भयो त्यो बताइदिनुहोस् कुमारजी मैले लगभग उसलाई खोज्दा खोज्दा लगभग बहिनीसँगै 7 दिन चाहिँ खोज्यौँ 31 दिनको बिचमा चाहिँ हामीले भेट्यौँ अब हाम्रो कहाँ भेट्नु भयो जस्तो अब हाम्रो झापामा अहिले जस्तो पूर्वली भयो फटा भनेर पहिले काठमाडौँमा भाडा नदिने अवस्था है त्यस्तो पनि एउटा जस काठमाडौँमा छ होला तर पूर्वको मान्छे सबै त्यस्तो हुँदैन भन्ने चाहिँ हाम्रो एउटा होइन सबै विराटनगरदेखि युवा साथीहरूले खाना फेरि त्यो अभियान खोल्यो त्यसपछि हामीले दमकमा त्यसपछि हामीले भद्रपुरमा त्यसपछि हाम्रो बिर्तामोडमा त्यसपछि इन्डरमा हुँदैछ अब पूर्वको मान्छे पनि यसो राम्रो रहेछ है भन्ने तर म त के भन्न चाहन्छु भने यो बहिनी ती खुदै आउनुभयो कहाँदेखि नम्बर पायो के पायो उहाँ आउनुभयो र 5 रुपियाँको खानामा खाएर बस्नुभयो हामीलाई काम पनि सघाउनुभयो रु 1 रुपियाँको रुममा सुत्नु पनि भयो होइन मलाई दाइ यस्तो समस्या पऱ्यो मलाई रुदे गराउँदै गएपछि मैले जाने सक्दो मैले सहयोग गर्नु खोजेँ खोज्दा खोज्दा 7 दिन बितिसक्यो अनि मलाई पनि अलिक नर्भस भए बहिनी तपाईँ जाँदै गर्नु भनिसके विश्वास लाग्छ भने भर पर्नु नभए नपर्नु भने बहिनीहरू काठमाडौँ घुरिसकेपछि चाहिँ मैले उसलाई इन्डियाको बर्डरदेखि होइन बर्डरदेखि मैले उसलाई लिएर आएपछि मैले होइन 2-3 घुसा चाहिँ मैले हानेको कसरी भेटाउनु भयो उहाँ त्यहाँनिर बोर्डरमा हुनुहुन्छ भन्ने कुरा कसरी थाहा पाउनु तपाईँले बर्डरमा अब मैले यसो लोकेसन टेस्ट गर्दाखेरि त्यहाँनिर छ भन्नु नेपाल पुलिस सङ्गठन त अब आफैमा अब्बल सङ्गठन हो सहकार्य गरेर जानु भएको होइन उहाँले चाहिँ यहाँ छ भनि चाहिँ दिने तर खोज्नु चाहिँ नसकाउने पुलिसहरूले पुलिस यहाँ छ होला यो गाउँमा छ भन्ने उहाँले लोकेसन ट्याप चाहिँ गरिरहनु भएको अनि यहाँ छ यो गाउँमा भने चाहिँ धेरै दुःख भयो 31 दिनसम्म त उहाँले त लोकेसन टेस्ट दिनुभएको समाउनु चाहँदा त पुलिसले चाहँदा त एकै मिनटमा समाउँछ होइन र पनि त्यति सहयोग गरेर विशेष म त धन्यवादै दिन चाहन्छु र त मैले अस्ति नै भनेको थिएँ मैले एउटा यो त प्रतिनिधि घटना मात्रै हो यसले ठगेको हजारौँ हुनसक्छ भने अहिले काठमाडौँमा आएको यसले 42 जनालाई ठगेको रहेछ कसैको 15 लाख कसैको 10 लाख कसैको 10 लाख कति सबै 42 घरमा यसले क्यान्सर छिराइसकेको रहेछ त्यही म के भन्न चाहन्छु भने विदेश जानु होइन ठगिनु र बिचमा होइन बिजोग भएर बस्नु चाहिँ होइन उहाँहरूलाई थाहा छ यो तेरो के को नाटक भन्छ क्या मलाई चाहिँ भन्छ क्या जो मान्छे बेचिएको हुन्छ जो मान्छे भोकै तिर्काइ हुन्छ उहाँहरूलाई थाहा हुन्छ यो तेरो के को नाटक भन्छ म त यति मात्रै भन्छु वैदेशिक रोजगारमा ठगी गर्नेहरूलाई होइन ठगी गर्नेले नेपाल सरकारले होइन पहल त गर्नु फाल्टै तरिकाले पहल गरेर अलिक कडाभन्दा कडा कारवाही होस् भन्छु तर के गर्नु यो देशी अब नेता मलाई होइन मलाई बोल्नुमा मेरो बोली चलिकै रुखो छ अस्ति एउटा त्यो एजेन्टलाई भर्खर अहिले 4-5 दिन अगाडि युक्रेन लान्छु भनेर एउटा बाइक चोर्ने लगभग 70 बाइक चोर्नेलाई कुटेर झ्याम्न हल्का छाडा पनि बोले रिसको झोकमा होइन तर म नेताहरू जस्तो यो नेता र दलाल जस्तो आइसियो खाइसो म बोल्दिनँ जस्तो छ मुखमा रिसमा आयो त्यस्तो म बोल्छु तर मेरो मनमा पाप छैन म आइसियो खाइसो चाहिँ म बोल्दिनँ र नेताहरू जस्तो म र एजेन्टहरू जस्तो म झुटो पनि बोल्दिनँ जे छ यथार्थ बोल्छु जुन मान्छेलाई तपाईँले त्यसरी समात्न सफल हुनुभयो अहिले उहाँ कहाँ हुनुहुन्छ काठमाडौँ दमक थानादेखि यहाँ लिएर अहिले टेकु थियो टेकुदेखि लिएर 3 गुनेमा छ अहिले हाल मैले उहाँले स्वीकार्नु भएको छ मैले ठगी गरेको हो भन्ने कुरा उहाँले स्वीकार्नु भयो स्वीकारेको छ ती भिडियोमा पनि स्वीकारेको छ त्यो उहाँलाई सजाएको कुराहरू उहाँलाई चाहिँ दोषी प्रमाणित गरेर उहाँलाई चाहिँ सजाय दिने कुराहरू कसरी अगाडि बढिरहेको छ अब म त कानुनभन्दा माथि त छुइनँ अब होइन म कानुन विज्ञ होइन म त्यति विज्ञ पनि छुइनँ होइन कानुन त्यति विज्ञ पनि छुइनँ म नपढेको हो होइन तर पनि वैदेशिक रोजगार ठगी गर्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ अब जस्तो यो त के भन्नुभएको छ तपाईँहरूलाई
होइन प्रहरीले चाहिँ हामी कारवाही गर्छौँ भन्छ अब होइन, तर म चाहिँ के लाग्छ भने यो एउटा घरको 7 लाख ठग्नु भनेको त्यो घरमा क्यान्सर लाग्नु हो क्या, गरिबीपन हो त्यहीमा क्यान्सर लाग्यो भन्छ, अनि अर्कोमा सबै घरमा 42 वटा घरमा क्यान्सर लाग्नु भनेको त कति दुःख माने त्यो भोग्नेलाई थाहा हुन्छ होइन। भनेपछि उहाँले त्यही एउटा व्यक्तिले मात्र होइन अरू 42 जनालाई पनि ठगेको कुरा चाहिँ आयो, अनि जुन उहाँले ठग्नु भएको कुरा चाहिँ उहाँले रकम फिर्ता गरिदिने त्यो केही कुराहरू गर्नुभएको छ होइन, त्यो विषयमा त मलाई थाहा छैन, मसँग पैसा छैन, अहिले 3.5 लाख दिन्छु अरू पछाडि दिन्छु भन्छ अरे, तपाईँलाई के थाहा छ त्यो विषयमा? हामी जस्तै भेट तपाईँले कागज गर्दाखेरि 7 लाख रुपियाँ दिएको भनेर कागज गरे हो, त्यो कागज तपाईँहरूसँग पनि छ? कागज हामीसँग ओरिजिनल छ, त्यो कागजको बमोजिम नै बुद्धनगरमा गएर एप्लाई गरेको हो। भनेपछि अब उसले चेक पनि काटेर दिएको थियो 7 लाखको, त्यो बन्द सिस्टममा अहिले गरिराखेको छौँ, दिदीले गरिराख्नु भएको छ। तपाईँले कति पाउनु भयो अहिलेसम्म? अहिलेसम्म पैसा दिएको छैन, अहिले उनीहरूले चाहिँ हामीलाई जुन अब ठग्ने मान्छेले चाहिँ हामीलाई 3 लाख 3.5 लाख समथिङ त्यति नै पैसा दिन्छौँ, अहिले छैन दिने अवस्था, निकालिदिनु मलाई मिलापत्र गरिदिनु, बाँकी रकम म निस्के पछाडि दिन्छु भन्दाखेरि अब हामीले चाहिँ त्यतिले हुँदैन, हाम्रो यत्रो फँसिसकेको छ, उधार गरेदेखि लगायत अब 7 लाख त क्यास दिएको, उधार गरेको पनि हामीले हिसाब किताब गरेको छैन भनेर हामीले चाहिँ अहिले न उधार गर्नको लागि कस्तो कठिनाइ आइपऱ्यो, कति खर्च लाग्यो उधार गर्नलाई? धेरै गाह्रो भयो यो अवस्थामा, धेरै गाह्रो भयो, खर्च 1 लाखमा बढी भइसकेको छ आउँदा टिकट, र उहाँ बस्दाखेरि फेरि यहाँबाट पनि हामीले अब विदेशमा पैसा पठाउन नेपालबाट नसकिँदो रहेछ, अनि धेरै गाह्रो अवस्था थियो, अब यता नेपालबाट डाइरेक्ट पैसा पठाउन पनि सकिएन, यताबाट पठाउँदाखेरि फिलिपिन्समा भएको स्टुडेन्टहरूलाई हामीले रिक्वेस्ट गर्दाखेरि चार्जको 20 हजार पनि लिनुभयो होइन, अब उहाँहरूले एकचोटि चाहिँ 20 हजार चार्ज लिनुभयो, यताबाट पठाउँदाखेरि अब आफन्त आफन्त गरेर अब स्टुडेन्टहरू रहेछ त्यसरी कन्ट्याक्ट भयो, अनि स्टुडेन्टहरूले एकचोटि दिनुभयो, र अर्कोचोटि चाहिँ हामीले दुबईबाट चाहिँ पठाउन लगाएको हो, हामीले दुबईबाट फिलिपिन्स पठाउने र फिलिपिन्सबाट चाहिँ फिलिपिन्स पठाइसकेपछि नेपालमा चाहिँ हामीले दिने। त्यसो भनेपछि अहिले जो उद्धार गरिसक्नु भएको छ उहाँ व्यक्ति अहिले सुरक्षित हुनुहुन्छ, ठिक चाहिँ हुनुहुन्छ? ठिकै हुनुहुन्छ। जसरी कुमार राईजीले यो एकदमै सराहनीय कार्य गर्नुभएको छ, गर्व लाग्नु गर्नुपर्ने कार्य तपाईँले गर्नुभएको छ, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र अझै र जसरी प्रहरीले अनुसन्धान गरिरहेको छ तपाईँले जुन पैसा फसेको छ तपाईँको त्यो पनि फिर्ता पाओस्, र जसले ठगेको छ त्यो पैसा दिनुपर्छ भन्ने हामी पनि माग राख्दछौँ, र यसै सिलसिलामा हामीसँग कुराकानी गर्नको लागि एकजना स्वामी सेविका दिदी पनि हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् त। नमस्ते, मेरो नाम बिमला दाहाल हो, म झापा दमकबाट हो। हजुर, त्यसो अहिले के को सिलसिलामा उहाँहरूसँग जोडिनु भएको छ त्यो पनि बताइदिनुहोस्। अहिले खासमा चाहिँ यहाँ हाम्रो एकजना बिमारी हुनुहुन्छ, यहाँ मिर्गोला पीडित है, उहाँको लागि हामी त्यो जुन सहयोग उठेको पैसा लिएर यहाँ आएको होइन, उहाँ बहिनीहरूलाई पनि यहाँनिर भेटेर अब त्यही एजेन्टको बारेमा केही छलफल पनि। ठिक छ, आदरणीय दर्शकहरूमा आज हामीले यो कुराहरू यहाँनिर थाहा दिइराखेर अर्को भिडियोमा चाहिँ हामी सहयोगलाई पीडित पक्षलाई पीडितलाई जुन यहाँ बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गर्न आउनुभएको छ, अर्को भिडियोमा हामी तपाईँलाई सहयोग गरेको रकम पनि हस्तान्तरण गरेको रकम भिडियो पनि देखाउनेछौँ, र अहिलेको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ कुमारजी? मैले भनेछु नेपाल पुलिस एउटा सङ्गठन भनेको उहाँहरूले चाह्यो भने 5 मिनट हो, तर हामीले चाह्यौँ भने 5 महिना हो, त्यति डिफ्रेन्स छ। उहाँले तपाईँले यो कार्य गरिरहँदाखेरि चाहिँ कतिको सहयोग मिलिरहेको छ? अब सोचे भन्दा चाहिँ जस थोरै नै मिलिरहेछ, तर हल्का चाहिँ मिलिरहेछ, उहाँहरूले सहयोग गरेको सोचे भन्दा चाहिँ थोरै, तर यसको चाहिँ नजर यसको होइन, कोरिया लान्छु भनेर यसको चाहिँ राम्ररी यो मिलाइदिनु होला, यो जहाँ भए पनि कहाँ छ, यो मेरो नम्बरमा कन्ट्याक्ट नम्बर यसलाई देख्नु होला, कन्ट्याक्ट गर्नु होला, 80-90 जनाको त घर विहीन बनाइसकेको छ, अहिले फेरि पनि थुप्रो बिगार्न सक्छ, यसको मान्छे त उयो थाइल्यान्डहरू रहेछ, कहाँ पुग्यो भन्दाखेरि हामी कोरिया पुगिसक्यौँ भन्नु लाउँदो रहेछ क्या, यसले चाहिँ होइन फोनमा कसरी नेटवर्किङ मिलाएर यसले चाहिँ कोरियाको नेटवर्किङ मिलाएको रहेछ क्या यसले चाहिँ। जस्तै अब तपाईँले यी कार्यहरू गरिरहँदाखेरि चाहिँ जस तपाईँले यो कार्यहरू गरिरहँदाखेरि चाहिँ कतिको कठिनाइ हुन्छ, तपाईँलाई कतिको धम्कीहरू आउँछ, कतिको गाह्रो हुन्छ? कठिनाइ अब धम्की अब मान्छेले भन्छ 5 रुपियाँमा सादा खाना र 1 रुपियाँमा रुम, के चोरेको पैसाले हो भन्छ, चोरेको पैसा लुटेको पैसा छ डुप्लिकेट चामलको, अन्त राख्नु नि सहकारीमा जग्गा रगा हुन्छ कि हुँदैन, खुवाएर देखाउनु न, म अरू डुप्लिकेट चामल भन्छ, डुप्लिकेट चामल होइन, एक दिन लु चामल लिएर खुवाएर लु देखाउँछ 400-500 जनालाई, हामी त दिनको लगभग 800-900 जनालाई लगभग 2 महिना भयो होइन, तर हामी त किडनी पीडितको लागि गरेको, जति पनि खाएको सहयोग गरेको पैसा चाहिँ किडनी पीडित सुराज लिम्बू उहाँको चाहिँ फ्यामिली नै किडनी पीडित भएको कारणले म चाहिँ गरेको हजुर। ठिक छ, जति पनि तपाईँले यसरी कार्य गरिरहनु भएको छ, आम दर्शकहरूले आम नागरिकहरूले तपाईँको यो कार्य देखेर तपाईँलाई साथ सहयोग गर्नुहुनेछ, र आगामी दिनमा पनि तपाईँहरूको तपाईँले जुन कार्य गरिरहनु भएको छ त्यसलाई निरन्तरता दिनुहोस्, सफलताको शुभकामना दिन चाहन्छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म अन्तिममा चाहिँ के चाहिँ भन्न चाहन्छु भने म अन्तिममा चाहिँ
एउटा यो काठमाडौँमा भनेको यति दुःख लाग्दो होइन, यो जाली ठगहरू यो फटाहरू बस्ने ठाउँ जस्तो मात्रै देखियो. किन भन्दाखेरि चाहिँ होइन, किन भन्दाखेरि आमामा मलेसिया जानु भनेर 10,000 लाइन लागेको थियो आमामा हिजो. त्यो होइन मलेसिया मान्छेले भन्दा यति मलेसिया भन्छ, 10,000 ठगिएको थियो. र म के भन्न चाहन्छु भने होइन, त्यहाँ ठगिने मान्छेहरू र रवि लामी छाने जस्तो त्यो होइन लाखौँ भन्दा पनि त्यो कमी अझै यहाँनिर काठमाडौँमा चाहिएको रहेछ भन्ने म उत्तोस गर्छु. हुन्छ, हस् तपाईँलाई सम्पूर्णलाई धन्यवाद. अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने होइन, अब जति पनि अब नेपालीहरू वैदेशिक रोजगारमा जानुपर्ने अवस्थाहरू पनि छ होइन, हाम्रो देशको कारण गरिबीको कारणले आफ्नो व्यक्तित्व कारणले गर्दाखेरि. र म चाहिँ के भन्न चाहन्छु भने जति पनि व्यक्तिबाट जाने हुनुहुन्छ होइन, र एकअर्कामा साथीको रूप अथवा आफन्तको लोभ लालचमा परेर व्यक्तिबाट चाहिँ कोही पनि नजानु होला. र यो भिडियो सक्दो सेयर गरिदिनु होला होइन, यो जनचेतनाको लागि चाहिँ मैले हामीले पाएका दुःख कष्ट सङ्घर्षको एक्सपिरियन्स अनुसार नै म भन्छु होइन. अब सम्बन्धित निकायहरूले पनि राम्रोसँग आधार प्रमाण हुँदा पनि राम्रोसँगले सहायता गरिदिँदैनन्, गर्छन् तर आफू लागे जस्तो गरेर गर्दैन. अब कुमार दाईहरूको सहायताले नै हामी यहाँ पुग्न सफल भएको हो. मेरो शब्द चाहिँ यही होइन, जनचेतना चाहिँ बढेको होस् भन्न. जसरी कोही पनि व्यक्तिहरू यदि वैदेशिक रोजगारमा जानुहुन्छ भने वैदेशिक रोजगार विभागमा गएर बुझ्ने र त्योभन्दा जानुभन्दा अगाडिको सम्पूर्ण प्रक्रियाहरू चाहिँ बुझेर मात्र जानुहोस् भनेर भन्न. हजुर हजुर, म त्यही भन्न चाहन्छु. हस् धन्यवाद. धन्यवाद.